कोरोना भाइरस संक्रमण परीक्षणमा पीसिआर विधिलाई सबैभन्दा भरपर्दो मानिन्छ तर यो विधिबाट एउटै व्यक्तिको नतिजा प्रयोगशाला नै पिच्छे फरक फरक आएको पाइएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै भन्छ बीस प्रतिशतसम्म नतिजा तलमाथि हुन्छ यसले एकातिर परीक्षण गराउनेहरूमा तनाव बढेको छ भने अर्कातिर परीक्षणको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ काठमाडौँ सिनामङ्गल बस्ने बाबुराम खड्काले शल्यक्रियाका लागि श्रीमतीलाई एकसाता अघि सिभिल अस्पताल लगे अस्पतालले शल्यक्रिया अघि सङ्क्रमण परीक्षण गर्नुपर्ने बतायो र नमुना सङ्कलन गरी भदौ पन्ध्र गते वीर अस्पताल पठायो वीरले नतिजा आउन केही दिन लाग्ने बताएपछि भदौ सत्रमा फेरि नमुना निकालेर सिनामङ्गल स्थित एक निजी प्रयोगशालामा पठाइयो त्यही दिन आएको नतिजाले सङ्क्रमण देखाएन त्यसको भोलिपल्ट वीर अस्पतालले भने भाइरस देखिएको जानकारी दियो त्यसपछि अठार गति फेरि नमुना निकालियो तेस्रो पटकको नमुना पाटन अस्पतालमा परीक्षण गर्दा भाइरस देखिएन प्रयोगशाला नै पिछेको अलग अलग नतिजाले खड्का दम्पतिले निकै तनाव झेले वीर हस्पिटलबाट फोन आएर चाहिँ तपाईँको रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर चाहिँ उहाँहरूले भनेको हुनाले हामीलाई चाहिँ मानसिक रूपमा एकदमै चाहिँ हामी तनावमा गयौँ किनकि एउटा रिपोर्ट चाहिँ सिनामङ्गलमा चाहिँ नेगेटिभ आउने र अर्को चाहिँ चाहिँ पोजिटिभ हामीलाई भयो एउटै व्यक्तिको नतिजा फरक आएको यो एक्लो घटना होइन पछिल्लो समय यस्ता घटना एकपछि अर्को गरी दोहोरिरहेका छन् अर्को उदाहरण हेरौँ काठमाडौँको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बस्नेतले भदौ तेह्र गते सङ्क्रमण परीक्षणका लागि नमुना दिएका थिए भोलिपल्ट भाइरस नदेखिएको रिपोर्ट आयो त्यसपछि उनी ढुक्क भए उनीसँगै नमुना दिएका एक वडाध्यक्षलाई पनि सङ्क्रमण नभएको खबर आयो तर सोह्र गते ती वडा अध्यक्षलाई प्रयोगशालाले भाइरस देखिएको रिपोर्ट पठायो त्यसपछि प्रमुख बस्नेतले शङ्खा लागेर सत्र गते फेरि नमुना जाँच गर्न लगाउँदा उनमा पनि सङ्क्रमण पुष्टि भयो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार पन्ध्रदेखि बिस प्रतिशत नमुनाको नतिजा तलमाथि हुन्छ नतिजा गडबड हुनुको एउटा कारण नमुना सङ्कलनमा त्रुटि हो कलेक्सन गरेकोमा मिस्टेक पनि रत्तीको भाई स्वाब कलेक्शन करने बितिक हंड्रेड पर्सेंट डिटेक्टिविटी होने ये डब्ल्यूएचएल कोई मिस होने चांस पंद्रह देखि बीस पर्सेंट केसेस में चाह पोजिटिव भैतापन डिटेक्शन नक्शराष्ट्रीय पनि देखिएको कुरा हो यसरी फरक फरक नतिजाले संक्रमण परीक्षण गराउनेहरू र तिनका आफन्तमा मानसिक तनाव त बढाएको छ नै संक्रमण झन्झन फैलिने जोखिम पनि बढाएको छ त्यसैले नमुना सङ्कलनदेखि परीक्षणसम्म हुने त्रुटि सच्याउनुको विकल्प देखिँदैन अन्यथा परीक्षणको विश्वसनीयता घट्नेछ कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ